News and Views'को साथमा काठमाडौँ वर्ल्ड स्कुल एजुकेसन फर अ बेटर फ्युचर. दर्शकवृन्द नमस्ते. न्यूज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ. म सन्तोष विके थापा. नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको गोदावरी प्रतिवेदनले अघिल्लो समीकरण भत्किएको थियो. अर्थात् त्यो प्रतिवेदनमा कम्युनिस्टसँग कुनै खाले गठबन्धन र समीकरण अब उपरान्त नहुने उल्लेख थियो, जसलाई देउबाले स्वीकारेपछि प्रचण्डले सत्ताबाटै पत्ता साफ बनाइदिए. अर्थात् कङ्ग्रेससँगको समीकरण भत्काएर एमालेको कित्तामा उभिए. अहिले एमाले नेतृत्वको गठबन्धनमा प्रचण्ड प्रधानमन्त्री छन् र साना दल सहभागी छन्. गगनकै जस्तो गठबन्धनभित्र बेमती ल्याउने प्रतिवेदन रासुपाका महामन्त्री मुकुल ढकालले समेत तयार पारेका छन्, जुन सभापति रवि लामिछानेले स्वीकार समेत गरेका छन्. त्यसमा ओली प्रचण्ड जस्ता शक्तिसँग रासुपा मिले सकिने निष्कर्ष निकालिएको छ. बरु बालिन जस्ता स्वतन्त्र शक्तिसँग मिल्दा रासुपाको अस्तित्व बच्ने दावी गरिएको छ. सरकार छोड्नुपर्ने आवश्यकता देखाइएको छ. यो प्रतिवेदन मुलुक घुमेपछि रासुपाका महामन्त्री मुकुल ढकालले तयार पारेका हुन्, जसलाई स्वीकार्दै सभापति रवि लामिछानेले सुधारका लागि आफू तयार रहेको बताएका छन्. यसको अर्थ के हो? प्रतिवेदनमा ओली प्रचण्डभन्दा बरु बालनसँग मिल्दा फाइदा हुने भनिएको छ. के त्यसका लागि रवि तयार भएका हुन्? प्रतिवेदनमा सत्तामा जाँदा रासुपा विवेकशील बन्ने अवस्था आएको औँल्याइएको छ. के रवि सरकार छोड्न तयार भएका हुन्? किनकि मुकुलको प्रतिवेदनलाई स्वीकार्दै आफू सबै कुराका लागि तयार भएको सन्देश रविले दिएका छन्. तथापि यो प्रतिवेदन सार्वजनिक गरिएको छैन, किनकि प्रतिवेदन कार्यान्वयन हुनेमै शङ्का छ. मुलुक घुमेर आएका महामन्त्री मुकुल ढकाल यति बेला आफै आफ्नो प्रतिवेदन सार्वजनिक गरिपाऊँ भनेर सभापतिलाई गुहार्ने अवस्थामा पुग्दैछन्. कतिपय नेताहरूका अनुसार आफ्नो प्रतिवेदन सार्वजनिक नहुन्जेल पार्टीको केन्द्रीय समिति बैठक समेत राख्न नदिने अडान ढकालको छ. प्रतिवेदन सार्वजनिक भए लगत्तै सत्ता छोड्नुपर्नेसम्मको दबाबमा रासुपा पर्दैछ. सम्भवत यही बुझेर हुनुपर्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छुट्टै तयारीमा छन्. प्रधानमन्त्री प्रचण्डले बिहिबार बालुवाटारमा बोलाएर एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबासँग छलफल गरे, जहाँ रवि लामिछाने छैनन्, जहाँ सङ्क्रमणकालीन न्याय निरूपण सम्बन्धीको विधेयक टिआरसीमा सहमति जुटाउनुपर्ने एजेन्डा राखिएको थियो. ओली र देउबालाई सहमतिमा ल्याएर प्रचण्ड टिआरसीलाई टुङ्ग्याउन चाहन्छन्, तर त्यो बिहिबारको बैठकमा समेत सफल भएको छैन. बैठकपछि के भयो यो भनाइहरौँ. प्रक्रियालाई हामीले टुङ्गोमा पुर्याउनु पर्छ र चाहिँ एउटा मुलुकमा शान्ति प्रक्रियाको यति धेरै कामहरू हामी सम्पन्न गरेर केही काम बाँकी रहँदाखेरि वास्तवमा भनियो भने हामीले गर्वका साथ शान्ति प्रक्रिया टुङ्गायौँ भनेर भन्न सक्ने ठाउँमा आजको दिनमा पनि छैनौँ. त्यसो भएको हुनाले यसलाई चाहिँ नि निष्कर्षमा पुर्याउनु पर्छ भन्ने कुरामा चाहिँ सबै नेताहरू एकमत भएको हुनाले मलाई विश्वास छ यो निकट भविष्यमा टुङ्गिन्छ. होइन, एउटा मैले भनिहालेँ, खास गरी यो चाहिँ टिआरसी विधेयकमा धेरै बुँदाहरूमा सहमति भइसक्यो, यहाँहरूलाई थाहा छँदैछ. केही बुँदाहरू तिन चारवटा बुँदाहरूमा अहिले सहमति जुटाउन पर्ने बाँकी छ. खास गरी मेलमिलापका सन्दर्भमा चाहिँ स्वतन्त्र सहमति, दुई पीडित पक्षको स्वतन्त्र सहमतिमा यो मेलमिलापलाई चाहिँ अगाडि बढाउने टुङ्ग्याउने भनेर भनिएको थियो. यदि त्यस्तो स्वतन्त्र सहमति बन्न सकेन भनेदेखि त्यसका सम्बन्धमा के गर्ने, कसरी अगाडि बढ्ने भन्ने एउटा बुँदा महत्त्वपूर्ण यो रह्यो. र गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घनमा कस्ता कस्ता कुराहरूलाई चाहिँ समावेश गर्ने भन्ने सन्दर्भमा पनि केही कुराहरू छलफलमा बाँकी छ. ती विषयहरूलाई पनि हामीले यसलाई टुङ्गाएर लिएर जाने भन्ने छ. र चाहिँ खास गरी जुन बाल सेनामा भर्ती भएका भए भनिएका जुन छ त्यसका सन्दर्भमा चाहिँ के हो त दृष्टिकोण, के हो यथार्थ, यो विषयमा पनि अलिकति छलफल गरेर एउटा समान दृष्टिकोण बनाउनु पर्ने स्थिति पनि छ. र त्यस कारणले द्वन्द्वका बेलामा पीडित भएकाहरूलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ क्षतिपूर्ति दिने, उनीहरू परिपूर्णको काम कसरी गर्ने भन्ने सन्दर्भमा पनि केही छलफलहरू बाँकी नै छन्. मलाई लाग्छ यति कुराहरूमा हामी सहमतिमा पुगिसके पछाडि यो विषय ब्रेक थ्रु हुन्छ, अगाडि बढ्छ. कङ्ग्रेस सरकार बाहिर हुँदाखेरि, कङ्ग्रेसको पार्टी एमाले सरकार बाहिर हुँदाखेरि
हो त्यस्तो छैन, अहिले पनि नेपाली कङ्ग्रेसले हिजो जे सहमतिहरू भएको थियो त्यो सहमतिभन्दा पछि हटेको छु भनेर भनेको छैन। हामी सहमतिमै छौँ, हामी यो प्रक्रिया टुङ्ग्याउने पक्षमै छौँ, हामी यसलाई डिरेल गर्ने पक्षमा चाहिँ छैनौँ भनेर कङ्ग्रेसले भनेको हुनाले चाहिँ हामीले उहाँले जे कुरा भन्नुभएको छ त्यसलाई नै अहिले विश्वास गर्नुपर्छ र दलहरूको बिचमा एउटा खालको सहमतिकै नजिक पुगिरहेको सन्दर्भमा चाहिँ धेरै आशंका गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। छिटो नै बस्छ, यही दिनमा बस्ने भनेर भनिएको छैन, यद्यपि हामी छिटो बसेर यसलाई टुङ्ग्याउँछौँ। प्रचण्डलाई टिआरसीलाई जति सक्दो चाँडो सहमतिमा ल्याउन खोज्नुको कारण माओवादी फेरि झस्किन थालेको छ, किनकि द्वन्द्वकालीन मुद्दाका विषयमा अदालत निर्मम बन्ने सङ्केत देखा पर्न थालेका छन्। त्यसकै एक उदाहरण हो सिन्धुलीको एउटा घटना। सिन्धुली जिल्ला अदालतले 23 वर्षपछि द्वन्द्वकालीन मुद्दा बल्झाइदिएपछि माओवादीका नेता हरिबोल गजुरेल, माओवादी मोहन वैद्य समूहका नेता सिपी गजुरेल, बसन्त माझी, नेरु कुँवर, टङ्क विक्रम थापा र प्रकाश श्रेष्ठ सहितका नेताहरू फस्ने सम्भावना छ। उनीहरूसहित 26 जना माओवादीका तत्कालीन नेता प्रतिवादी रहेको मुद्दा बेउताउन अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश रमेश शर्मा पौडेलको इजलासले गोरेबहादुर श्रेष्ठ र प्रहरी सहायक निरीक्षक जयबहादुर खट्का समेतको प्रतिवेदन तथा रत्नबहादुर महाजीको जाहेरी रहेका 2 मुद्दा कारवाहीका लागि बेउताउने आदेश दिएको छ। जिल्ला अदालत सिन्धुलीमा विचाराधीन रहेका 2 ज्यान मार्ने उद्योग सम्बन्धीका मुद्दा लामो समयदेखि निष्क्रिय थिए तर अब कारवाही प्रक्रिया अघि बढाउन भन्दै असार 3 गते आदेश भएको छ, जसले समेत माओवादीहरूलाई टिआरसी टुङ्ग्याउन नसके जेल जानुपर्ने डर छ। तर यता जब जब सत्ता समीकरण फेरबदल गर्ने मनसायमा प्रधानमन्त्री प्रचण्ड पुग्छन् तब टिआरसीको कुरा सतहमा आउँछ, सहमति खोज्न थालिन्छ। पछिल्ला 3 समीकरण टिआरसीकै मुद्दा सतहमा आएपछि फेरिएका छन्। अहिले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रचण्डलाई काँध हाल्ने निष्कर्षमा पुगेको भन्ने खालको अवस्था समेत छ। यति बेलै ओली प्रचण्ड जो तयार हुन्छन् उनैसँग उसैसँग सहकार्य गर्ने वातावरण या त त्यो तयारीमा प्रचण्ड पुग्दैछन् र टिआरसीमा सहमति खोज्दैछन् भन्ने खालको विषय समेत सतहमा आएको छ, किनकि जनयुद्धबाट शान्तिपूर्ण राजनीतिमा आएको झन्डै 1.5 दशक बढी बितिसक्दा समेत प्रचण्डले अहिलेसम्म सङ्क्रमणकालीन न्याय सम्बन्धीका न्याय निरूपणका विषयहरू टुङ्ग्याएका छैनन्। यो अवधिसम्म नटुङ्ग्याएका उनले अबको केही समयमै टुङ्ग्याउँछन् भन्ने खालको विश्वास समेत द्वन्द्वकालीन मुद्दाबाट प्रताडित बनेका नागरिकहरूलाई छैन। अदालतले समेत त्यही रूपमा बुझ्दाखेरि अहिले यी मुद्दाहरूलाई बरु अदालती प्रक्रियाबाटै टुङ्ग्याउनका लागि यो आदेश हुनु भनेको पक्कै पनि माओवादीका लागि त्यो सुखर सन्देश होइन, जसले गर्दाखेरि यता फेरि प्रचण्ड समीकरण फेरबदल गर्न चाहन्छन् र टिआरसीकै मुद्दा अघि बढाउन चाहन्छन् भन्ने खालको चासो चिन्ताहरू व्यक्त भइरहेका छन्। तर यसलाई कुन रूपबाट हेरिएको छ भने प्रचण्ड यसमा सहमति खोज्न चाहँदैनन्, आफ्नो सत्ता कम्फर्टेबल बनाउन चाहन्छन् भन्ने खालको टिका टिप्पणीहरू समेत भइरहेका छन्, किनकि विगतदेखि नै टिआरसी एउटा यस्तो हतियार बन्दै आएको छ जसलाई देखाएर योसँग फुट्ने अर्कोसँग जुट्ने खालका गतिविधिहरू भइरहेका छन्। अहिलेको टिआरसीमा खोजिएको सहमति र आज बिहिबार मात्रै बालुवाटारमा नेताहरू बीच भएको छलफल पनि त्यसकै एक उपज हो भन्ने अर्थमा विश्लेषण भइरहेका छन्। बाँकी सत्ता समीकरण कसरी अगाडि बढ्दैछ, रासोपाभित्र जुन खालको हलचल मचिएको छ महामन्त्री मुकुल ढकालको प्रतिवेदनले, त्यो प्रतिवेदनपछि सत्तामा त्यसले कस्तो असर पार्छ भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो रिपोर्ट हेरौँ। त्यसपछि टिआरसीमा खोजिएको सहमति र रासोपाभित्र हलचल मचाउने गरी आएको प्रतिवेदनमा आम जनतहको बुझाइ के छ, तपाईँहरू के भन्नुहुन्छ भन्ने विषयमा तपाईँहरूसँग टेलिफोन सम्वाद गर्नेछौँ। त्योभन्दा अगाडि यो रिपोर्ट हेरौँ। काङ्ग्रेस महामन्त्री गगन थापाले प्रतिवेदन ल्याएकै कारण प्रचण्डले उथलपुथल गरेको घटना ताजै रहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यस्तै सङ्कट आइपरेको छ। काङ्ग्रेसले आगामी निर्वाचनमा कम्युनिष्टहरूसँग नमिल्ने प्रस्ताव लगेकै कारण एक हात माथि उफ्रिएर बालकोट पुगेका प्रचण्डको सरकार छाड्न रासोपाले प्रतिवेदन नै तयार पारेको छ। एमाले काङ्ग्रेसकै प्रकृतिका शब्दावलीहरू प्रतिवेदनमा समेट्दा समेत चुप लागेर सत्ता घिसारिरहेका प्रचण्डको रणनीति के हुन्छ भन्ने सबैको चासो बढ्दा रासोपा सभापति रवि लामिछानेको आगामी कदमबारे पनि ध्यान खिचिएको छ। पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो। पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने
आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि राज। रविले भने जस्तो महामन्त्री मुकुल ढकालले दिएको प्रतिवेदन र देखाइएका समस्या झारफुक नभई विशेषज्ञ डाक्टर कहाँ नै उपचारका लागि लैजानुपर्ने स्पष्ट रूपमा हुँदा त्यसको उपचार भनेको सरकार छाड्नु नै हो। तर रविले जनता र कार्यकर्ताले दिएको सुझाव र देखिएका समस्याको चिरफार गर्छन् वा समस्या देखाउने डाक्टर मुकुलकै उपचार खोज्छन् त्यो चाहिँ प्रतीक्षाकै विषय बनेको छ। प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक रासोपा सहितको समर्थनमा 157 सांसदको समर्थनमा विश्वासको मत पाएका थिए। रवि लामिछानेले प्रचण्डलाई समर्थन गरेकै कारण एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल तयार हुँदा समेत काङ्ग्रेसले पूरक समीकरण बनाउन सकेन। यस्तो अवस्थामा रासोपाले सरकार छोडे प्रचण्डलाई 136 सांसदको मात्रै समर्थन कायम रहनेछ। यसको अर्थ आफ्नो सरकार टिकाउन प्रचण्डसँग दुई विकल्प अब बाँकी रहनेछन्। पहिलो विकल्प हो स्वतन्त्र दुई सांसदसहित आम जनता पार्टीका प्रभु शाहलाई पनि सरकारमा सामेल गराउने, र त्यो पनि सम्भव नभए अन्तिम विकल्प हो आफ्नो जादुई 32 अङ्कको पावर देखाउँदै अर्को अस्थिरता देखाउने र काङ्ग्रेसकै कित्तामा फर्किने। तर दोस्रो विकल्प प्रचण्डका लागि त्यति सहज छैन, किनभने प्रचण्डलाई भित्तामा पुर्याउने एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्न तयार नभएका देउबा प्रचण्डको अढेस लाग्नका लागि मात्रै सत्ता पक्ष हुने लाइनमा तत्काल देखिँदैनन्। त्यो रासोपाले तपाईँको सरकार छोडोस् राखोस् होइन, यी बर्खाका गन्धेधारहरूसँग हामीलाई कुनै मतलब छैन होइन, यी तपाईँको चाहिँ अब बर्खा सम्झेले ती गन्धेधार आउँछ तपाईँ हिउँ लागेपछि सबै मर्छ होइन, यी तपाईँको हामीलाई त्यो कागलाई बेलपाको हर्ष नै बिर्छ। अब को सरकार छोड्छ को, हामीलाई त के छ भने यो गठबन्धन हामीले तोड्याएका छौँ। हामी चाहिँ के चाहन्छौँ भने मिसन 84 सबै दलहरू चाहिँ आफ्नो आफ्नो नीति र घोषणापत्र लिएर जनताबाट जाउन् र जनताको विश्वास लिएर चाहिँ अनि आउन्, त्यतिखेरको अब गणितीय अवस्था के हुन्छ त्यतिखेर हेरौँ। यति भनिरहँदा प्रतिवेदन आए पनि राष्ट्रपाले सरकार छाड्छ कि छाड्दैन भन्ने अर्को प्रश्न पनि छ, किनभने केही दिनअघि मात्रै युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले काम गर्न नसकिएकाले सरकार छाड्नुपर्ने र त्यसका लागि गोजीमा राजीनामा बोकेरै हिँडिरहेको बताउँदा रविले भने आफूले काम देखाउने आधार तयार पारिरहेको दावी गरेका थिए। यसलाई पार्टीकै कतिपय नेताले आफ्ना बदमासी लुकाउन रविले गृह छाड्न नचाहेको रूपमा हेर्दा रवि सामु आफू वा पार्टी कसलाई जोगाउने भन्ने दुई विकल्प छन्। हुन त गठबन्धनमा गडबडी रविले नछोड्दा पनि कायमै छ, किनभने मन्त्री हेरफेरदेखि आगामी आर्थिक वर्षको बजेट समयमा सत्तारूढ नेताहरूको असन्तुष्टि छ। बजेटमा एमालेको असन्तुष्टि राजदूत भागबण्डाले पूर्ति गरे पनि मन्त्री मात्रै हेरफेर गर्ने वा मन्त्रालय नै फेर्ने भन्नेबारे एमाले र माओवादीमा मतभेद कायम छ। एमाले साना मन्त्रालय मात्रै पाएकाले मन्त्रालय नै साँटफेर गर्नुपर्ने ओलीको लाइन र साना मन्त्रालयका मन्त्री मात्रै फेर्नुपर्ने प्रचण्डको लाइन देखिन्छ। यसले प्रचण्ड ओलीको दूरी बढेको र काङ्ग्रेसले खेल्न सक्ने सम्भावना बढे जस्तो देखिए तापनि व्यक्तिगत तवरमा उनीहरूको घनिष्ठतामा कमी आएको छैन। रविले सरकार छाड्यो भने पनि यो सरकार केही नै हुँदैन होइन, किनभने अब यसको मेजर की प्लेयर भनेको चाहिँ एमाले हो। एमाले नचाहिन्जेलसँग सरकार केही पनि हुँदैन, र रविले सरकार रासोपाले सरकार छोड्दा त्यो बराबरको चाहिँ अरू कुनैबाट साना पा दलहरूसँग गठबन्धन गरेर पनि यो गठबन्धन चाहिँ कायमै रहन्छ। त्यसकारण रासोपा चाहिँ यसको की प्लेयर होइन, सपोर्टिभ मात्रै हो। अर्को कुरा चाहिँ अब मुकुल ढकालको प्रतिवेदन दल चाहिँ म त पोलिटिकल टाइपको हो भन्ने ठान्दिनँ, त्यो चाहिँ एनजिओ टाइपको हो कि। रासोपा महामन्त्रीको प्रतिवेदनमा वैकल्पिक शक्तिमाथि गरिएको आशा र सरकारमा गएर मतदातामाथि घात गरेको आशय छ। यसले रासोपा अहिले साँच्चै गहिरो आत्मसमीक्षाको बिन्दुमा रहेको देखाउँछ। बाहिर जति रन्किए पनि रवि स्वयं रक्षात्मक अवस्थामा रहेको भान पार्टीकै गतिविधिले देखाइरहेको छ। रासोपाले कार्यशैली बदल्नुपर्नेदेखि प्रदेश संघीयता र संविधानबारे समेत स्पष्ट शब्दमा बोल्नुपर्ने आवश्यकता औँल्याइदा चुनौती उठाएरै पार्टीले सत्ता रोज्छ, आत्मसमीक्षा गरेर संगठन त्यसका लागि निकट भविष्यलाई नियाल्न आवश्यक छ। दर्शकबिन, अब के प्रश्न उठ्छ? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले असहज महसुस गर्दै सहभागी भइरहेको छ त्यसले सरकार छोड्न तयार होला? आमजनको बुझाइ के छ? तपाईँलाई के लाग्छ कि राष्ट्रपा सरकारमै बस्नु ठिक छ वा त यो सरकारबाट बाहिरिनुपर्छ? या भनियो भने अहिले टिआरसी सङ्क्रमणकालीन न्याय सम्बन्धीको न्याय निरूपण सम्बन्धीको विषय टिआरसी जुन हिसाबले उठ्न खोजिरहेको छ यो मुद्दालाई सल्टाउनका लागि प्रधानमन्त्री प्रचण्ड तयार छन् कि उनले यसलाई सत्ता फेरबदलको अस्त्र मात्रै बनाइरहेका छन्? तपाईँलाई के लाग्छ? हामी तपाईँसँग आम जनताको विचार बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दर्शकबिन, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो उहाँलाई हामीले जोड्ने प्रयास गर्दैछौँ।
पछिल्लो समय सत्ता राजनीति र समीकरण फेरबदलका जुन खालका सम्भावनाहरू देखिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीभित्र महामन्त्री सभापति पछिको कार्यकारी सबैभन्दा ठुलो भूमिकामा रहेको महामन्त्रीले जुन हिसाबले अहिले सत्तामा बस्नु ठिक छैन ओली प्रचण्डसँग मिल्दाखेरि हामी सकिने अवस्थामा पुग्दैछौँ त्योभन्दा बरु नयाँ विकल्पका रूपमा उदाएका स्वतन्त्र बालेन शाह गोपी हमाल लगायतका नेताहरूसँग मिल्नु नै अबको हाम्रो विकल्प हुनसक्छ या त अबको हाम्रो त्यो कार्यादेश बनाउनुपर्छ भन्ने हिसाबले प्रतिवेदन तयार पारिसकेपछि त्यहाँभित्र निकै ठुलो हलचल मचिएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार रहेका बेला कङ्ग्रेस बलियो खम्बा बनेर उभिएको थियो। त्यति बेला सत्तामा कङ्ग्रेस थियो, गठबन्धनको नेतृत्व गरेको थियो। तर नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रतिवेदन ल्याए कम्युनिस्टसँग समीकरण गठबन्धन वा त कुनै खालको त्यो गठजोड भएको खण्डमा नेपाली कङ्ग्रेसलाई नै त्यसले हानि पुर्याउँछ। यसर्थ अब उपरान्त अब हुने निर्वाचन या त अब बन्ने सरकारहरूमा कुनै पनि खालका कम्युनिस्टहरूसँग चाहिँ गठबन्धन हुँदैन भन्ने खालको आशयसहितको प्रतिवेदन ल्याइसकेपछि त्यति बेला प्रचण्ड त्यो तिक्तता चुलिएर गठबन्धन तोड्नेसम्मको अवस्थामा पुगेका थिए। फलत एमाले नेतृत्वको गठबन्धन यता बनेको थियो। अब त्यस्तै खालको अवस्था या त त्यस्तै खालको आशयसहितको प्रतिवेदन राष्ट्रपतिका महामन्त्रीले ल्याएका छन्, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नका लागि सभापति रवि लामिछाने तयार भएका छन्। अब यस्तो अवस्थामा साँच्चीकै त्यो प्रतिवेदन कार्यान्वयनमा आयो भने राष्ट्रपति सरकार छोड्नका लागि तयार होला त भन्ने प्रश्न नै यति बेला मुख्य बनेको छ। यदि राष्ट्रपति तयार भएको खण्डमा यता फेरि प्रचण्डको सरकार ढल्ने अवस्थामा पुग्नेछ। त्यसका लागि हामीले यसअघि देखाएको रिपोर्टमा केही विकल्पहरू दिएका छौँ। त्यहाँ 136 सङ्ख्या हुन्छ, त्यो सङ्ख्यामा बहुमत पुग्नका लागि 138 चाहिन्छ। दुई तिनवटा सङ्ख्या थप्न सक्ने अवस्था प्रधानमन्त्री प्रचण्डको आउँछ कि आउँदैन, यदि त्यो आएको खण्डमा मात्रै फेरि उनको कुर्सी जोगिन सक्छ या त स्वतन्त्र सांसदहरूलाई ल्याएर सरकारमा सहभागी बनाउने या त जो यसअघि नै सरकार बाहिर रहेका छन् त्यो दलहरूलाई सहभागी बनाएर सरकार बचाउने भन्ने खालको सङ्कटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुग्न सक्ने खालको सम्भावित आकलनहरू गरिएका छन्। यदि राष्ट्रपतिले सरकार छोडेको खण्डमा तर सभापति रवि लामिछानेको जुन अहिलेको अडान छ, जुन अहिलेको मनसा छ, त्यसलाई हेर्दाखेरि उनी अहिले बेस तयार पारेको काम गर्नका लागि एउटा आधार निर्माण गरेको त्यो आधार निर्माणसँगै अब द्रुत गतिमा काम देखाउने अवस्था आइरहेको भनेर उनले भनिरहेका छन्। यसर्थ सभापति रवि लामिछाने सरकार छोड्ने मनसायमा छैनन् भन्ने अर्थमा समेत हेरिएको छ। आम जनतबाट तपाईँ के भन्नुहुन्छ कि साँच्चीकै यति बेला राष्ट्रपा सरकार छोड्नुपर्ने अवस्थामै पुगिसकेको हो त, तपाईँको विचारमा के लाग्छ भन्ने विषयवस्तुमा जानकारी लिनका लागि हामी तपाईँसँग टेलिफोन सम्वाद पनि गर्ने कोसिस गर्दैछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? को बोल्दै हुनुहुन्छ, कहाँबाट? कृपया, हेलो, हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? तपाईँ हामीलाई सुन्नुहोस् न, टेलिभिजनको आवाज बन्द गरेर। हजुर, मेरो नाम मोरङी चराबाट चिन्तामणि भट्टराई बोलिरहेको छु। हजुर चिन्तामणिजी, तपाईँलाई के लाग्छ तपाईँको विचारमा अहिले राष्ट्रपतिमाथि जुन खालका प्रश्नहरू उठिरहेका छन्, त्यहाँ प्रतिवेदन तयार भएको छ, त्यो प्रतिवेदनपछि सरकार छोड्ने कि नछोड्ने भन्ने खालको बहस छ, यता टिआरसीको कुरालाई सतहमा ल्याएर प्रधानमन्त्री प्रचण्ड सत्ता फेर्न चाहन्छन् भन्ने खालको विकल्प पनि छ, तपाईँलाई के लाग्छ? अब यो टिआरसी विधेयकबारे भन्नुपर्दा, हजुर सुन्दैछु, दर्शकबिन उहाँको आवाज हामीले बुझ्न सकिरहेका छैनौँ। हेलो दर्शकबिन, उहाँलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका थियौँ तर प्राविधिक गडबडीका कारणले गर्दाखेरि उहाँको टेलिफोन हामीले सुन्न सकेनौँ, बुझ्न सकेनौँ र उहाँसँग सम्बन्ध सम्पर्क विच्छेद भएको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर को बोल्दै हुनुहुन्छ? दर्शक पनि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ तर उहाँले टेलिभिजन हामीलाई हेर्दै सुन्दै र यता फोन गर्दाखेरि त्यो सम्पर्क हुन सकिरहेको छैन। अलिकति हामीसँग कुराकानी गर्दाखेरि त्यो टेलिभिजन सेटभन्दा अलिकति पर गएर आवाज अलिक सानो बनाएर कुरा गर्नुभयो भने
पक्कै पनि सहज ढङ्गबाट कुराकानी हुनेछ र एउटा आम जनतामा राष्ट्रिय राजनीति र हाम्रा नेताहरूले के गरिरहेका छन् र त्यो विषयहरूमा आम जनताको बुझाइ भनाइ धारणा के छ, के साँच्चीकै हाम्रा नेताहरू सही बाटोमा चलिरहेका छन् त, या त त्यो जनतालाई मन परेको छ कि छैन भन्ने विषयमा आम जनताको भनाइ जस्ताको तस्तै सम्बन्धित निकायसम्म, त्यो नेतासम्म, त्यो पात्रसम्म, त्यो सरकारसम्म पुर्याउनका लागि हामीले न्युज एन्ड भ्युजलाई विगतदेखि नै प्रयोग गर्दै आएका छौँ। हामी यसर्थ तपाईँहरूका विचारलाई प्रधान प्राथमिकतामा राखेर सुनाउने प्रसार गर्ने काम गरिरहेका छौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म मोरङ नातिमुराबाट बोलेको। के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ? मेरो जिज्ञासा के छ भने, यो टिआरसी विधेयक पास गर्ने भन्छन्, टिआरसी विधेयकमा यो अग्निशापको पञ्चासिंह जस्तै हत्याराहरूलाई पनि छुट दिन्छ कि के गर्छ सरकारले? अनि यदि रवि लामी छाने सरकारमा बसेर चाहिँ अहिले त्यो जनताका लागि काम गर्छु भनेर गएको मान्छे ऊ आफ्नै कारणले चाहिँ पतन भइसकेको छ, के गर्छ त्यसले भनेर सोध्न चाहन्छु। भनेको अहिले राष्ट्रपा सरकार छोड्ने कि नछोड्ने भन्ने खालको धुधारा अवस्थामा छ, तपाईँलाई के लाग्छ, उसले सरकार छोड्नुपर्छ या त निरन्तर यही ठिक छ, अगाडि अझै काम गर्नुपर्छ, काम गर्ने आशा चाहिँ छ भन्ने हिसाबले के के तपाईँको विचारमा के लाग्छ? दर्शकबिन उहाँसँग पनि टेलिफोन सम्पर्क विच्छेद भएको छ, हामी फेरि पनि जोड्ने कोसिस गर्दैछौँ। तपाईँले पनि हाम्रो स्क्रिनमा देखाएको टेलिफोन नम्बरमा सम्पर्क गरी आफ्नो विचार जस्ताको तस्तै राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो हजुर, नमस्ते। नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म डल्लोबुढेसकार कि। हजुर, के भन्न चाहनुहुन्छ, तपाईँको विचार के छ? अब रवि लामा छानेले चाहिँ खुट्टा नकमाउने होइन, हात नकमाउने, कुनै पनि चिज नकमाइकन अगाडि बढ्ने हो, किनभने भ्रष्टाचारको मुद्दा त योभन्दा अगाडि रवि लामा छानेलाई मात्र होइन, सरकारी ठगको होइन, योभन्दा अगाडि कति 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 तपाईँहरूको मिडियाबाटै देख्नु पाएछ, सबै कुरा देख्नु पाएछ, कतिजना हाम्रो काङ्ग्रेसको, एमालेको, रापरपाको सबै दलको होइन सरकारी ठगहरू छन् होइन, सबैलाई पहिला ल्याउनु पऱ्यो के। अनि मेरो भनाइ चाहिँ के भने, रवि लामी छानेज्यूलाई र मेरो चाहिँ एउटा के भन्छ महानगरपालिकाको बालनज्यूलाई चाहिँ एउटा मेरो आग्रह के छ भने, यो हाम्रो के राष्ट्र ब्याङ्कको राष्ट्र, मैले योभन्दा पहिला धेरै अगाडि पनि यो कान्तिपुरको त्यो अफिस बन्नु अगाडिदेखि नै राष्ट्र ब्याङ्कको के भन्छ मापदण्ड पुऱ्याएर भवनहरू कुनै पनि राष्ट्र ब्याङ्कको अगाडि मापदण्ड पुऱ्याएर कुनै पनि भवन ठहराउनु नपाउने ऊ छ के नियम छ, त्यो नियमलाई मिचेर त्यो कान्तिपुरले यत्रो ठुलो भवन कसरी बनायो। अहिले म आज यसो हेर्दाखेरि त्रिपुरमा जाँदाखेरि त्यो मन्दिरको अगाडि मन्दिरलाई पनि पछाडि पारेर त्यो के भन्छ त्यो के स्विटको एउटा त्यो पसल थियो त्यसलाई भत्काएर पनि त्यसको अगाडि पनि त्यो मन्दिरलाई पछाडि पारेर अगाडि ऊ बनाएछ क्या भवन बनाएछ। अनि अनि यो के भन्छ यो के भन्छ जिल्ला के अरे यो कारागारहरूको अगाडि त्यत्रो ठुलो ठुलो भवन बनाउनु नपाउने, मैले योभन्दा धेरै 10-15 वर्ष अगाडि उठाएको कुरा हो, अब त्यो बेला कसले सुनेन, कसैले काठमाडौँ महानगरले यसमा चाहिँ यथाशीघ्र चाहिँ कदम चाल्नु पर्छ, रवि लामा छाने आउनुभएको छ नि, यसलाई खोजदिदी गरेर तत्कालीन भवनहरू सबै भत्काएर जस्तो त्यस्तै एउटा मापदण्ड कानुन अनुसारले ल्याउनु पर्यो भन्ने मेरो आग्रह हो। हस्, धन्यवाद यहाँलाई। दर्शकबिन, उहाँले अहिले भवन निर्माण सम्बन्धी प्रसङ्ग पनि उठाउनु भएको छ, केही यस्ता संरचनाहरू बनेका छन् जो मापदण्डभन्दा विपरीतका छन्, ती मापदण्ड विपरीतका संरचनाहरूलाई भत्काउनु पर्ने र त्यसको चाहिँ गृहमन्त्री या त सम्बन्धित स्थानीय तह काठमाडौँ महानगरपालिका होला, ती सबैले यथाशीघ्र चाहिँ ध्यान दिएको खण्डमा यस्ता खालका संरचनाहरू जो अवैधानिक तरिकाले ठडिएका छन् ती संरचनाहरूलाई भत्काउनुपर्छ भन्ने आवाज समेत उहाँले त्यो जानकारी समेत यो कार्यक्रमलाई माध्यम बनाएर दिनुभएको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। दर्शक बहिनी, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँ पनि छुट्टिनु भएको छ। खास गरी आज हामीले तपाईँहरूसँग सत्ता राजनीतिमा भइरहेका विभिन्न घटनाक्रमहरू र त्यहाँ समीकरण फेरबदल हुन सक्ने खालको सम्भावनालाई नजिकबाट निहालेर या त अहिले उठिरहेका विषयहरू, प्रतिवेदनका कुराहरू छन्, टिआरसी विधेयकका कुरा छन्, जुन त्यो निकै सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेका छन्, त्यो निकास पाउने भन्दाखेरि पनि त्यो निर्क्यौल हुन नसक्दाखेरि अन्यलपूर्ण अवस्थामा ती घुमिरहेका छन्, ती खालका विषयहरूमा आम जनताको बुझाइ के छ भन्ने विषयमै हामीले कुराकानी गर्न खोज्दैछौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ? म
मित्र नेत्रजी के छ तपाईँको विचार? होइन अब रासपा बालेनसँग अथवा हमालसँग मिल्ने भने नि यो उनीहरूले राम्रो काम गरेका थियो, यिनीहरूलाई पनि बिगार्ने तल खेल हो। बालेनसालाई मेरो सुझाव छ, यी राष्ट्रघातीहरूसँग कोहीसँग पनि नमिल्नु भनेर मैले तपाईँको लोकप्रिय मिडियाबाट उहाँहरूलाई अपिल गर्छु। यिनीहरू देश बनाउन आएका होइनन्, देश बेच्न आएका राष्ट्रघातीहरू हुन्। राष्ट्रघाती किन हुन् भन्दाखेरि नागरिकता पास गरे, एमसिसी पास गरे, एसपिपी पास गरे, भनेको राष्ट्रपालाई पनि देश बेचु वा त राष्ट्रघाती भन्न मिल्छ? राष्ट्रपालाई पनि देशघाती वा त राष्ट्र बेचुवा भनेर भन्न मिल्छ? होइन, राष्ट्रघाती त्यसै हुने। यिनीहरूले एमसिसीमा सहमत जनाए नि, एमसिसीमा किन चुपचाप बसे? एमसिसीमा किन चुपचाप बसे? नागरिकतामा किन बसे? अनि तपाईँको चाहिँ उसमा यिनीहरू त धेरै कुरामा यिनीहरू चुपचाप बसे नि, देश त बर्बाद बनाइसके होइन? तपाईँ हाम्रो थाप्लामा ऋण कति भइसक्यो? 23 अर्ब 88 अर्ब 26 करोड ऋण भइसक्यो, 82,000 भन्दा बढी एउटा व्यक्तिलाई। तपाईँ हेर्नु त त्यो रामदेव त्यो जोगीलाई ल्याएर चाहिँ जग्गा बेच्ने को को हुन्थे अपराधीहरू, राष्ट्रघातीहरू? यिनीहरूलाई यो सेनाले पक्रेर किन जेलमा हाल्दैन? राणा र शाहले जोगाइदिएको सम्पत्ति यिनीहरू त अनि विदेशीलाई भित्र्याउने सुतु सुतु, आफ्ना नेपालीलाई विदेश खेल्ने, उद्योग कल कारखाना बेचेर यिनीहरूले कवारीको दाममा बेच्ने, अनि रोजगारी नदिने युवालाई, अनि यिनलाई राष्ट्रघाती अपराधी भन्न मिल्छ कि मिल्दैन? यसले गर्दा यिनीहरूबाट केही हुँदैन। अब बालेन आउनुपर्छ, ती बालेनलाई त्यहाँ घेराबन्दी गरेको हेर्नु न तपाईँ, इन्डियाबाट आएका ती बिहारीहरूले पनि त्यहाँ घेराबन्दी गर्दैछन्। त्यो देशको कारण के हो भन्दा नागरिकता विधेयक जुन बेला पास गरे नि त्यहाँदेखि इन्डियन दलालहरू नेपालमा घुसेर नेपाललाई हस्तक्षेप गरिराखेको छ, यो उहिलेदेखि अहिले मात्रै होइन। त्यसले गर्दाखेरि यिनीहरूबाट हुँदैन, यिनीहरूबाट देश रहँदैन, यिनीहरूबाट यो देश पनि बाँच्दैन। त्यसले गर्दा नेपालका जनता 3 करोड भन्छौँ, 3 करोड जनताको मुखमा तालीलाई लागेको छ कि क्या हो? राष्ट्र यस्तो स्थितिमा पुर्याउँदा, यस्तो हालतमा पुग्दाखेरि बोल्दैनन्। शेयर बजार हेर्नुहोस् अहिले, अर्थतन्त्र डमाडोल छ, जनता छैन, युवा युवती जति मानवहीन छ, अनि विदेशीको हातमा यिनीहरूले सबै बुझाइसके, अनि यिनीहरूलाई किन हामीले मान्ने? हस्, धन्यवाद तपाईँलाई आफ्नो विचारका लागि, धन्यवाद, नमस्कार। दर्शकबिन, आम जनतामा यो खालको आक्रोश छ, उनीहरूले आफ्नै ढङ्गबाट आफ्नै शैलीबाट यो खालका विचारहरू व्यक्त गरिरहेका छन्, जसलाई हामीले जस्ताको तस्तै तपाईँहरू समक्ष प्रसारण गर्ने एउटा माध्यम मात्रै बनेका छौँ। आजका लागि न्युज एन्ड भ्युजको समय आइसकिन्छ। फरक दिन फरक विषयवस्तुका साथमा तपाईँहरूको बिचमा आउनेछौँ। आजका लागि छुट्टिन्छौँ, नमस्कार।